घरधनी सुतेको कोठामा चुकुल लगाई थुनेर लाखौं मूल्य बराबरको धनमाल चोरी। प्रहरी बिट नजिकै चोरी भएपछि स्थानीयवासी त्रसित। अश्लीलता खालका दोहोरो अर्थ लाग्ने गीत र नृत्य प्रस्तुत गरेपछि महोत्तरी प्रहरीले आर्केस्ट्रा बन्द गर्यो। अश्लील नृत्य गर्ने आधा दर्जन युवती प्रहरी नियन्त्रणमा। अपाङ्गता भएका तथा असहायको संरक्षण गर्ने उद्देश्यले 15 वर्ष अघि स्थापना गरिएको केन्द्र दाताकै आशमा सरकारले गरेन वास्ता। कास्कीकोटमा दहीको होली खेलेर भगवान श्रीकृष्णको जन्मोत्सव मनाइयो। कोरोनाका कारण रोकिएको जात्रा सांस्कृतिक झाँकी सहित निकालियो। आजको प्रदेश समाचार सुरु गरौं सप्तरीमा भएको चोरी सम्बन्धी समाचारबाट। सप्तरीको राजदेवीमा घर धनीलाई थुनेर लाखौं मूल्य बराबरको धनमाल चोरी गरिएको छ। राजविराज नगरपालिका 2 को राजदेवी चोकमा बस्ने 70 वर्षीय श्याम देवलाई सुतिरहेको बेला कोठाभित्र थुनेर लाखौं मूल्य बराबरको धनमाल चोरी भएको हो। एक रिपोर्ट। घरपट्टिलाई सुतिरहेकै कोठामा थुनेर राजविराजमा आइतबार राति चोरले लाखौंको धनमाल चोरेर लगेका छन्। राजविराज नगरपालिका 2 राजदेवी चौक निवासी 70 वर्षीय श्यामदेवलाई उनी सुतिरहेकै कोठामा थुनेर बाँकी 2 वटा कोठामा लाखौंको धनमाल चोरेर चोरले चोरी गरी लगेका हुन्। श्यामदेवका कान्छा छोरा डाक्टर विमलका अनुसार घरबाट करिब 11 तोला सुनका गरगहना, 1 किलो चाँदीका गरगहना, नगद 25,000, एउटा मोटरसाइकल लगायतका सामानहरू चोरी भएको हो। उनका अनुसार बुबा श्यामदेव आइतबार राति 11 बजे खाना खाएर कोठामा एक्लै सुतेका थिए। परिवारका अन्य सदस्य सहित आफू पनि सोही दिन काम विशेषले बाहिर गएको थाहा पाएर चोरी भएको थियो। चोरले बुबा सुतेको कोठामा बाहिरबाट चुकुल लगाएर अन्य 2 वटा कोठामा रहेको 3 वटा दराज र एउटा सन्दुक फुटाएर चोरी गरी लगेको उनले बताए। हाम्रो घर राजदेवी चौकको प्रहरी बिटबाट 10 मिटर पश्चिम रोडको साइडमा छ हैन। हिजो राति बुवा 11 बजे खाना खाएर पल्लो कोठामा सुतिरहनु भएको थियो। सुत्दाखेरि उहाँको बिहान उठ्दाखेरि चुकुल लागेको थियो। बिहान उठ्दाखेरि हेर्दाखेरि रुमभित्र तोडफोड भएको थियो। 3 वटा दराज फोडिएको छ र त्यो 3 वटै दराजमा लगभग करिबन 10-11 तोला सुन र 1 केजी जति चाँदी चोरेर लगेको छ। त्यो 2टा दराज फुटाएको रहेछ, यताको दराजहरू फुटाएको रहेछ हैन। अब यहाँ नजिकै प्रहरी चौकी भए पनि हैन उहाँहरूको अलिकता हाम्रो यो लापरवाहीले जस्तो गर्दाखेरि हामीलाई लागिरहेछ हैन। यहाँ लगभग हिजो रातिको काण्ड हो। यो लगभग 12-1 बजेदेखि राति भएर 2-3 बजेसम्ममा सकाएको होला उनीहरू। घरमा एकजना मात्र भएको र उनलाई पनि थुनिएपछि चोरलाई सहज भएको छिमेकीहरूले बताएका छन्। चोरी भएको कुरा सोमबार बिहान 5 बजे उठ्दा मात्र थाहा पाएको सुनाए। प्रहरी बिट नजिकैको घरमा चोरी भएपछि छरछिमेकीका बासिन्दा समेत त्रसित छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले चोरी घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। उनले शंकास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिई सोधपुछ भइरहेको जानकारी दिए। अब महोत्तरीमा प्रहरीको सक्रियतामा अश्लील नृत्य प्रस्तुत गर्नेहरू पक्राउ परेको सम्बन्धी समाचार रहेको छ। नजिकै गरेको चाडपर्वलाई मध्यनजर गर्दै महोत्तरीमा आर्केस्ट्रा बन्द गराऊ अभियान सुरु गरिएको छ। कृष्ण जन्माष्टमीको अवसरमा महोत्तरीको कान्ति बजारमा रहेको आर्केस्ट्रा प्रहरीले बन्द गराएको छ। अश्लीलता पस्किने खालका दोहोरो अर्थ लाग्ने गीत र नृत्य प्रस्तुत गरेपछि प्रहरीले आर्केस्ट्रा बन्द गराएको हो। अश्लील नृत्य गर्ने आधा दर्जन युवतीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। आर्केस्ट्रा बन्द गराउन इलाका प्रहरी कार्यालय गौशालाका इन्चार्ज प्रहरी निरीक्षक रञ्जन मिश्रको कमान्डमा खटिएको टोलीले युवतीहरूलाई नियन्त्रणमा लिएको हो। नृत्याङ्गनाहरूलाई नियन्त्रणमा लिन खोज्दा स्थानीय युवाहरूले होलहुज्जत गर्न खोजेको र कान्ति बजार प्रहरी चौकीमा ढुङ्गामुढा समेत भएको बताइएको छ। ढुङ्गामुढा गर्ने 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। समाजमा एक खालको एउटा विकृति हो
बाहिरबाट चाहिँ केटीहरू ल्याएर अलिकति छाडा प्रकृतिका नाचहरू नाच्ने त्यही खालको गीतहरू गाउने यसलाई हामीले रोक्न प्रयास गरेका छौँ। अस्ति पनि देखाउने प्रयासहरू भए, हामीले त्यसलाई रोक्यौँ र केही ठाउँमा हामीले रोक्दाखेरि हाम्रो प्रहरी कार्यालयमै घेर्ने अथवा चाहिँ प्रहरीमाथि चाहिँ आक्रमण गर्न प्रयास गर्ने खालका घटना पनि भए र त्यहाँ जस्तो गौशाला इलाका प्रहरी कार्यालयमा 2 जना मान्छेहरू पक्राउ गरेर हामीले अभद्र व्यवहारको मुद्दा पनि चलाएका छौँ। प्रहरीले यो अर्केस्ट्रा जस्ता विकृतिहरूलाई रोक्न निरन्तर पहल र प्रयास चाहिँ गरिरहेछ। पक्राउ परेका नृत्याङ्गनाहरू भारतीय रहेको हुनाले सम्झाइ बुझाइ छोडिएको प्रहरीले जनाएको छ। अब लागौं महोत्तरीमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण दुर्घटनाको जोखिम बढेको सम्बन्धी समाचारतर्फ। महोत्तरीको सदरमुकाम जलेश्वरमा अव्यवस्थित पार्किङ र छाडा चौपायाका कारण दुर्घटनाको जोखिम बढेको छ। बजार क्षेत्रमा यत्रतत्र छाडा चौपाया र सडक छेउमा गरिएको अवैध पार्किङका कारण बजार अस्तव्यस्त हुने गरेको छ। तर पनि ट्राफिक व्यवस्थापनमा न त प्रहरीको ध्यान पुगेको छ न त नगरपालिका नै। एक रिपोर्ट। झट्ट हेर्दा कुनै सार्वजनिक चौर नजिक रहेको बाटो वा पार्किङ स्थल जस्तै देखिने यो क्षेत्र महोत्तरीको सदरमुकाम जलेश्वर हो, जहाँ छाडा चौपाया र अव्यवस्थित पार्किङका कारण बजार कुरूप बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय नजिक रहेको मुख्य बाटोमा यत्रतत्र पार्किङका कारण सडक साँघुरो बनेपछि दुर्घटनाको जोखिम समेत बढेको छ। बजार क्षेत्रमा देखिएको समस्या समाधानमा सरकारवाला निकाय मौन जस्तै बनेको स्थानीयको गुनासो छ। यहाँ जलेश्वरमा दिन प्रतिदिन सवारी साधनहरूको चाप बढिरहेछ। सम्बन्धित निकाय चाहिँ यसमा मौन छ र स्थानीय सरकारको पनि यसमा भूमिका राम्रो अहिलेसम्म भएको छ। महोत्तरी जिल्ला सदरमुकाम जलेश्वरको अवस्था अहिले हेरिराख्नु, जिल्ला प्रशासनको अगाडि दुवैतिर गाडी छ र गोरु छ र बाटो पुरा ब्लकेज छ। यस्तोमा के भन्छ एक्सिडेन्टल हुने अति जोखिम छ र अव्यवस्थित यहाँ फुटपाथ पनि छ। यसलाई मध्यनजर गरी मेयर साहबहरूले र यहाँका सम्बन्धित निकायले समयमै उचित पहल गरिदिनु पर्यो, यो हाम्रो बुझाइ छ। नगरपालिकाको मुख्य बजार क्षेत्र अस्तव्यस्त हुँदा समेत स्थानीय तह भने अनभिज्ञ जस्तै देखिएको छ। यता जलेश्वर नगरपालिकाले भने नगरभित्र रहेका छाडा चौपायाहरू पूर्ण रूपमा नियन्त्रण भएको दाबी गरेको छ। त्यस्तै बजार क्षेत्रमा देखिएको अवैध पार्किङ समस्या समाधानका लागि प्रक्रिया अगाडि बढाएको जनाएको छ। जुन डेली बेज आउने साथीहरू मोटरसाइकल दर्शन गर्ने हाम्रो 4 चक्का बस जिपहरू त्यसलाई चाहिँ व्यवस्थापनको लागि हामी छिटोभन्दा छिटो चाहिँ विचार र सल्लाह गर्दैछौँ। हाम्रो अस्ति एसपी साहबसँग पनि कुरा भयो। मैले उहाँलाई पनि भन्ने सर म यो व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्था मिलाउँदैछु। म 2-4-5 दिनभित्र चाहिँ यो ट्राफिक व्यवस्था चाहिँ हामी वन वे म गर्दैछु। यता ट्राफिक व्यवस्थापनका बारेमा जिल्ला प्रहरी कार्यालयले जनशक्तिको अभाव देखाउँदै पन्छिएको छ। जिल्ला प्रहरी प्रमुख कृष्णप्रसाद पङ्गेनीले ट्राफिक समस्या समाधानका लागि छिट्टै स्थानीय तहसँग समन्वय गरी समाधान गर्ने जनाएका छन्। यो के छ भने अहिले जिल्लामा भइरहेको ट्राफिक जनशक्ति एकातिर कम छ र हाइवेतिर अन्य विभिन्न ठाउँहरूमा फोकस गर्नुपर्दा जनशक्तिको कमी एउटा र यसमा सबैको कम्बाइन इफोर्ट चाहिन्छ। ट्राफिक प्रहरीले मात्रै भन्दा पनि यहाँको नगरपालिका, स्थानीय निकाय, वडा कार्यालयहरू र स्वयं नागरिक स्वयंले एउटा ट्राफिक नियमलाई पालन गर्न सक्यो भने, सबैलाई पालन गर्न सिकाइयो भने यो कम हुन्छ जस्तो लाग्छ। विभिन्न सञ्चार माध्यममा पटक पटक समस्याका बारेमा समाचार प्रसारण भएपछि सम्बन्धित निकायले समस्या समाधानको पहल गरे पनि त्यो क्षणिक जस्तै बन्ने गरेको छ। बजार क्षेत्रमा देखिएको समस्या दीर्घकालीन रूपमा समाधानका लागि ठोस योजना ल्याउन जरुरी छ। प्राइम एसडी का लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं धरानमा स्थापित आश्रयका लागि अपाङ्ग तथा असहाय केन्द्र सम्बन्धी समाचारतर्फ। अपाङ्गता भएका तथा असहायहरूका लागि आश्रयका साथै शिक्षा र सिप प्रदान गर्ने उद्देश्यले 15 वर्ष अघि धरानमा अपाङ्ग तथा असहाय केन्द्र स्थापना गरिएको थियो। अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष गरी संरक्षण सहित भविष्य निर्माणका लागि केन्द्रले शिक्षा र सिप प्रदान गर्दै आएको छ। अपाङ्गता भएका
तथा असहाय बालबालिकाहरूलाई सहारा दिँदै आएको केन्द्र भने आफै दाताहरूको सहयोगले चल्दै आएको छ। एक रिपोर्ट। यो हो धरान उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको अपाङ्ग तथा असहाय केन्द्र। 15 वर्ष अघि अपाङ्गता भएका तथा असहाय बालबालिकालाई संरक्षण गर्ने उद्देश्यले भीम राईले स्थापना गरेका केन्द्रले निरन्तर रूपमा उद्देश्य अनुसार अपाङ्गता भएका तथा असहाय बालबालिकाहरूलाई आश्रयका साथै शिक्षा र सिप प्रदान गर्दै आएको छ। यसरी अपाङ्गता भएका तथा असहाय बालबालिकाहरूलाई आश्रय दिँदै आएको केन्द्र सञ्चालनका लागि भने सरकारी स्तरबाट खासै सहयोग उपलब्ध छैन। जन्मदिन तथा वैवाहिक वर्षगाँठ लगायतका उत्सव तथा चाडपर्वका समयमा दाताहरूले गर्ने सहयोगले केन्द्र सञ्चालनमा मद्दत पुग्दै आएको छ। यही क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले आफ्नो जन्मदिनको अवसर पारेर केन्द्रमा खाद्यान्न सहित स्वास्थ्य सामग्रीहरू सहयोग गरेका छन्। मेरो जन्मदिनको दिन चाहिँ यो फरक क्षमता भएका जति पनि हुन्छ, यहाँ 27 जना हुन्छ भन्ने मैले जानकारी पाएको छु। उहाँहरूलाई मेरो क्षमताले भ्याएअनुसार यथाशक्ति चाहिँ आधारभूत आवश्यकता खाद्यान्न चिज र स्वास्थ्य सम्बन्धीका चिजहरू आज मेरो जन्मदिनको दिन पारेर मैले उहाँलाई हस्तान्तरण गरेको छु। केन्द्र सञ्चालन गर्दै आएका भीम राईले वडाहरूले अपाङ्गता भएका बालबालिकाहरूको क्षेत्रमा काम गर्न थालेपछि उपमहानगरपालिकाले पनि आफ्नो दायित्व बुझ्ने बताए। उनले उपमहानगरपालिकालाई पनि आफ्नो दायित्व पूरा गराउन वडाध्यक्षहरूले भूमिका खेल्नुपर्नेमा जोड दिए। साँच्चै नै भन्नुपर्दा अपाङ्गको क्षेत्रमा यो फरक क्षमताहरूको लागि एउटा अभिभावक वडा नम्बर 14 को अध्यक्षको रूपमा, किनभने 14 नम्बर वार्डबाट एउटा आवाज फरक क्षमताको लागि बुलन्द हुनु भनेको कुरो, यो कुरो भोलि पक्कै पनि उपमहानगरपालिकासम्म पनि पुग्छ र उपमहानगरपालिकाले पनि यो सुनेर आफ्नो दायित्व पुरा गर्नु अवश्य पनि। अपाङ्गता भएका बालबालिकाहरूलाई संरक्षण गरिँदै आएको केन्द्रमा सहयोग गर्नु राम्रो काम भएको बताउँदै अरूले पनि जन्मदिन मनाउँदा होटलमा गएर खर्च गर्नुभन्दा यस्ता क्षेत्रमा गर्नु धरान वडा नम्बर 14 की वडा सदस्य झरना मुखियाले बताइन्। यो एकदमै महत्त्वपूर्ण र यो गर्नै पर्ने कार्य हो। मान्छेले होटलमा गएर लाखौँ खर्च गरेर बर्थडे मनाउँछन्, तर यो फरक क्षमता भएका बालबालिकाहरूलाई सायद सम्झना पनि गर्दैनन् कतिले। अपाङ्ग तथा असहाय केन्द्र धरानमा हाल 24 जना बालबालिका रहेका छन्। त्यसमध्ये धेरै अपाङ्गता भएकाहरू छन्। सुनसरीको धरानबाट विनय प्रधानको रिपोर्ट। अबको पालोमा कास्कीको कास्कीकोटमा दहीको होली खेलिएको सम्बन्धी समाचार रहेको छ। कास्कीको कास्कीकोटमा दहीको होली खेलिएको छ। भगवान श्रीकृष्णको जन्म भएको खुसियाली मनाउन परापूर्व कालदेखि नै कास्कीकोटमा दहीको जात्रा हुँदै आएको छ। एक रिपोर्ट। गुप्तकाली काश्यप धार्मिक क्षेत्र विकास समितिको आयोजनामा दहीको होलीमा हजारौं मानिसहरूको सहभागिता रहेको थियो। दहीको होली खेल्ने परम्परा अन्य स्थानमा नरहेको र यो दहीको होली कास्कीकोटमा मात्र रहेको धार्मिक क्षेत्र विकास समितिका सचिव तथा कार्यक्रम संयोजक ठाकुर प्रसाद त्रिपाठीले जानकारी दिए। गत वर्षहरूमा कोरोना कहरका कारण रोकिएको दही जात्रा यसपटक विभिन्न सांस्कृतिक झाँकी बाजा गाजा सहित जात्रा निकालिएको थियो। अन्य ठाउँमा श्रीकृष्णको जन्म हुनुभन्दा पहिला नै नाचगान तथा जात्राहरू निकाल्ने गरिन्छ, तर कास्कीकोटमा मात्र श्रीकृष्ण जन्मेपछि मात्र दहीको होली खेलेर पर्व मनाउने गरिएको गुप्तकालिका मन्दिरका पुजारी बलराम त्रिपाठीले बताए। सांस्कृतिक रूपमा मनाउँदै आएको यो जात्रा संरक्षण तथा प्रवर्धन गर्न पोखरा 24 वडा कार्यालयले आगामी दिनमा अझै व्यवस्थित बनाउँदै थप प्रचार प्रसार गर्नुपर्ने वडा अध्यक्ष भरत बहादुर अधिकारीले बताए। विगत 6 वर्षदेखि दही जात्रालाई स्थानीयहरूले दहीको होली एक आपसमा छ्यापेर मनाउने गरेका छन्। मन्दिरका व्यवस्थापक अमालिया खिमबहादुर कार्कीका अनुसार जात्रामा अन्य सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। दही जात्रा विगतदेखि नै सम्पदा संरक्षण मञ्च कास्कीकोट र स्थानीयले सञ्चालन गर्दै आएका छन्। दही जात्रामा भजन
चुट्का तथा विभिन्न झाँकी बाजागाजा सहित जात्रा गरिएको थियो। शनिबार श्रीकृष्ण रथ यात्रा तथा विभिन्न सांस्कृतिक झाँकी तथा दहीको होली खेलिएको हो। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं तुलसीपुरमा मेट्रो कलेजले दिएको प्राविधिक शिक्षा सम्बन्धी समाचारतर्फ। प्राविधिक शिक्षाको केन्द्रको रूपमा विकास गर्न तुलसीपुर उपमहानगरपालिकाले दाङको तुलसीपुरमा तुलसीपुर मेट्रो कलेजको स्थापना गरेको हो। 2076 सालमा स्थापना भएको कलेजले डिप्लोमा तहका विभिन्न कार्यक्रमसँगै छोटो अवधिका तालिमहरू सञ्चालन गर्दै आएको छ। एक रिपोर्ट। यी हुन् तुलसीपुर उपमहानगरपालिका 12 रझेनाकी कल्पना बुढाथोकी। उनले सिलाइ कटाई तालिम लिएकी थिइन्। उनले फेरि मेट्रो कलेजले दिएको हेयर कटिङ तालिमले अझै आफूलाई फाइदा पुगेको बताइन्। उनले अहिले त्यही व्यवसाय गर्दै आएकी छिन् भने आफ्नो दैनिक चलाउन सहज भएको छ। दिएको तालिमबाट नै सिक्न पाएँ। हजुर उपलब्ध गराइयो। त्यही सामानले गर्दाखेरि दिनुभएको कारणले गर्दाखेरि मैले त्यो हेयर कटिङ खोल्न सफल भएकी छु। हेयर कटिङ गरेर अहिले मलाई आफ्नो घर खर्च गुजारा चलाउन सजिलो भएको छ। बुढाथोकी जस्तै मेट्रो कलेजमा तालिम लिएर तुलसीपुरमा व्यवसाय सञ्चालन गर्नेहरू धेरै छन्। तुलसीपुर उपमहानगरपालिका 7 बमनैका शिवराज शर्मा बेरोजगारीका कारण विदेश जाने तयारीमा रहेका थिए। उनले पनि मेट्रो कलेजबाट मोटरसाइकल बनाउने तालिम लिएपछि अहिले आफ्नै घरमा मोटरसाइकल बनाउने वर्कसप सञ्चालन गरेका छन्। तालिमले गर्दा अहिले स्वदेशमै काम गर्न पाउँदा धेरै खुसी भएको बताउँछन्। सिप सिकेपछि केही हुने रहेछ भन्ने कुरो आफूलाई अलिकति खुसी पनि लाग्छ। केही गर्न सकेला जस्तो लाग्छ। अब केही घरमै आफूले केही गरेर अलिकति केही हुन्छ कि भन्ने अलिकति आश जोसको साथ केही गर्न मौका पाएको छु। तालिम लिएकाहरू मात्र नभई कलेजमा विभिन्न विषय पढ्दै आएका विद्यार्थीहरू पनि पढ्दै र आम्दानी गर्दै आएका छन्। डिप्लोमा इन एग्रिकल्चरमा अध्ययनरत विद्यार्थीहरूले कलेजमा टमाटर खेती गरेर आम्दानी गरेका छन् भने अब तिहारको लागि पुष्प खेती पनि गरेका छन्। प्र्याक्टिकल्ली चाहिँ हामीले टमाटर खेती गरेका थियौँ र जुन हामीले लगभग वैशाख महिनामा लगाएर अहिले चाहिँ लगभग हामीले पहिलो लट मात्रै होइन धेरै लट हामीले बेचिसकेका छौँ। हामीले थप यस तुलसीपुर बहुप्राविधिक शिक्षालय डिप्लोमा इन एग्रिकल्चर फ्याकल्टीले चाहिँ हामी पुष्प खेती पनि गर्दैछौँ र पुष्प खेतीको लागि सम्पूर्ण उद्देश्य बनाई हामीले चाहिँ कार्ययोजना तयार गरेर चाहिँ हामी पुष्प खेती गर्ने जमर्कोमा जुटिरहेका छौँ। उपमहानगरले तुलसीपुरमा प्रविधि कलेज सञ्चालन गरे पनि मनैदेखि पढ्ने रहर भएको विषय आफ्नै ठाउँमा पढ्न पाउँदा विद्यार्थीहरू खुसी भएका छन्। यस डिप्लोमा इन मेकानिकल पढ्ने मलाई पहिल्यैदेखि इच्छुक रहेको थियो र यो सब्जेक्ट पढ्न टाढा जानुपर्छ भन्दा मलाई धेरै नै दुःख लागेको थियो। तुलसीपुर उपमहानगरपालिकाले हाम्रै गाउँठाउँमा यस तुलसीपुर बहुप्राविधिक शिक्षालय खोलिदिएकोमा म एकदमै खुसी रहेको छु। तुलसीपुर मेट्रो कलेज तुलसीपुर उपमहानगरपालिका र प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिभिटीको साझेदारीमा सञ्चालनमा आएको हो। यो शिक्षालयमा खास गरी विभिन्न खाले प्राविधिक विषयहरू त्यो सँगसँगै छोटो अवधिका तालिमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। डिप्लोमा तहका 5 वटा कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। अहिलेको समयको आवश्यकतालाई मध्यनजर गरेर हामीले यी 5 वटा प्राविधिक कार्यक्रमहरूलाई चाहिँ सञ्चालनमा ल्याएका हौँ, जसमा चाहिँ डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, डिप्लोमा इन फुड एन्ड डेरी टेक्नोलोजी, डिप्लोमा इन फरेस्ट्री र डिप्लोमा इन प्लान्ट साइन्स विषयहरू सञ्चालनमा छन् भने हामीले प्री डिप्लोमा तहमा आइटी विषय पनि सञ्चालन गरिरहेका छौँ। तुलसीपुरलाई प्राविधिक शिक्षाको केन्द्रका रूपमा स्थापना गर्नको लागि उपमहानगरले सञ्चालनमा ल्याएको हो। कलेजमा डिप्लोमा तहका 5 वटा विषयमा र छोटो अवधिका तालिम भइरहेको कलेजले जनाएको छ। प्राइम एसडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। घरधनी सुतेको कोठामा चुकुल लगाई थुनेर लाखौं मूल्य बराबरको धनमाल चोरी। प्रहरी बीट नजिकै चोरी भएपछि स्थानीयवासी त्रसित। अश्लीलता पस्किने खालका दोहोरो अर्थ लाग्ने गीत र नृत्य प्रस्तुत गरेपछि महोत्तरी प्रहरीले आर्केस्ट्रा बन्द गर्यो। अश्लील नृत्य गर्ने आधा दर्जन युवती प्रहरी नियन्त्रणमा। अपाङ्गता भएका तथा असहायको संरक्षण गर्ने उद्देश्यले 15 वर्ष अघि स्थापना गरिएको केन्द्र दाताकै आशमा सरकारले गरेन वास्ता।
कास्कीको कास्कीकोटमा दहीको होली खेलेर भगवान श्रीकृष्णको जन्म उत्सव मनाइयो। कोरोनाका कारण रोकिएको जात्रा सांस्कृतिक झाँकी सहित निकालियो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।